टु इयर्सको टाइममा कुनै पनि अपर्च्युनिटी छैन हाम्रो प्रोग्राम अर्गनाइज गर्नु भएकै संस्थाबाट पनि कुनै पनि सपोर्ट छैन अनि त्यतिखेर रिस्क पनि उठ्यो अनि मैले किन चुज भयो त अन द अन द स्टेज जजमेन्ट थियो होइन अर्कैलाई चुज गरेर भने हुन्थ्यो तपाईँलाई त्यस्तो थियो भने भनेर भने मैले आवेशमा आएर पनि मैले सरलाई त्यस्तो भने अनि सरले होइन तिमी अहिले बच्चै छौ अलिक ठुलो भएपछि हुन्छ भन्नुभयो त्यहाँ अब त्यो त्यतिकै त्यतिकै अनि योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू भएको थियो तर त्यो इन्टरभ्यू आयो कि आएन कि थाह नै भएन कि त्यो देखेकै छैन मैले यो नेपाली अनलाइन टिभी सधैँ तपाईँको साथमा यो नेपाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म विशाल राज र आज पनि तपाईँमा अर्को एउटा प्रस्तुतिको साथमा आएको छु र आजको प्रस्तुति अलि विशेष हुनेछ हामीले प्रायः यो च्यानल मार्फत तपाईँहरूलाई सर्ट मुभी म्युजिक भिडियोहरू चाहिँ प्रसारण गर्दै आइरहेका छौँ र अन्य विभिन्न मनोरञ्जनात्मूलक र साथै समाचारमूलक सामग्री पनि यस च्यानल मार्फत हामीले प्रसारण गर्दै आइरहेका छौँ यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथै हाम्रो बेल आइकनलाई पनि तपाईँ दिनुहोला आज हामीले यस कार्यक्रममा मिस रौतहट दुई हजार पचहत्तर कि मिस रौतहटलाई यस कार्यक्रममा निम्ति आएका छौँ उहाँ हुनुहुन्छ अञ्जली शर्मा अञ्जलीजी तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार अनि धन्यवाद अनि केमा व्यस्त हुन्छ आज तपाईँ म त आजकल अब के भन्नु युट्युब होइन अलिअलि अनि टिकटक त्यही हो अहिले भनिन्छ नि टिकटकमा चाहिँ सबैजना अब बालकदेखि वृद्धसम्म नेतादेखि अब मन्त्री भनौँ न सबैजना चाहिँ टिकटकमा जमिरहेको अवस्थामा के छ तपाईँको स्ट्याटस टिकटकमा कतिको एक्टिभ हुनुहुन्छ अह म टिकटकमा एक्टिभ नै छु अनि स्ट्याटस पनि ठिकै छ लाइक अब मिलियन्ससम्म चाहिँ पुगेको छैन होइन ट्राई गर्दैछु तर राम्रै छ मेरो टिकटकमा खासै चाहिँ हुनुहुन्न नाइन्टिन पोइन्ट टु के फलोवर्स हुनुहुन्छ अनि लाइक चाहिँ अल टोटल गर्दा टु हन्ड्रेड नाइन्टी सिक्स कि नाइन्टी सेभेन पोइन्ट कति के छ त्यति हो कस्ता कस्ता टिकटक भिडियो बनाउनु मलाई खासमा चाहिँ मलाई इमोसनल एक्टिङ मनपर्छ होइन अनि म त्यही बनाउँछु अनि मेन मेनली चाहिँ म इमोसनल भिडियो बनाउँछु त्यसपछि अब सबै ट्रेन्डिङमा जे हुन्छ त्यही त्यही भिडियोहरू बनाइरहेको हुन्छ जस्तो कि टिकटकमा हामी देख्न सक्छौँ अश्लील भिडियोहरू अश्लील कमेन्टहरू गरिरहेको छन् होइन के छ तपाईँकोमा त्यस्तो तपाईँलाई केही समस्या के त्यस्तो तपाईँलाई छ त्यस्तो होइन अब म चाहिँ त्यस्तो भिडियो बनाउँदिन होइन कसैले राम्रो गर्दा पनि हुन्छ नि त कसैलाई कमेन्ट मेरोमा नराम्रो कमेन्ट चाहिँ एउटा पनि कसैले पनि गर्नुभएको छैन होइन नराम्रो कमेन्टहरू चाहिँ तर तपाईँले ता भन्नुभएको जस्तो भिडियोजहरू चाहिँ देखेको छु अनि त्यो देखेपछि अनि अब टिकटक लाइक थाहा हुँदैन नि त धेरैले भिडियो पोस्ट गर्दा अनि म चाहिँ रिपोर्ट गरिदिन्छु त्यस्तो भिडियो जस्तो एउटा हामीले बजारमा चाहिँ एउटा हल्ला भनौँ र यथार्थ भनेको कतिपय हदसम्म लाए लाए ती ती गी यो गीतहरूलाई टिकटकले अब त्यस्तो नराम्रो गीतलाई पनि त्यतिकै टिकटकमा चाहिँ हाइलाइटमा ल्यायो भन्ने एउटा आरोप छ नि टिकटकरहरूलाई के जस्तो कि गीत चाहिँ अब बजारमा त्यति मान्छेलाई नरोसाएको गीत तर टिकटकमा आएपछि गीत हिट बनाइदिनु र चलन छ नि के छ यो तपाईँको भनाइ के छ यसरी होइन त्यस त्यस नराम्रो गीतलाई हाइलाइटमा लिएर आएको चाहिँ मलाई थाहा छैन होइन लाइक मैले सुनेको छैन त्यस्तो गीतहरू तर अब राम्रो गीत चाहिँ ट्रेन्डिङमा आउँछ अनि टिकटकमा ट्रेन्डिङमा आएपछि त्यो टिकटकै छोटो म्युजिक फिफ्टिन सेकेन्डको अथवा सिक्सटी सेकेन्डको गीत सुनेर पनि त्यो भिडियो पनि हेरेर त्यो भिडियो जसको रियल म्युजिक भिडियो अथवा म्युजिक हुन्छ नि त्यहाँ पनि भ्युज बढिरहेको हुन्छ टिकटकले चाहिँ दुवैतिर फाइदा गरिदिइरहेको हुन्छ जसले भिडियो बनायो उसको पनि भ्युजहरू उस लाइक्सहरू आइरहेको हुन्छ अनि जसको जसको मेन भिडियो हो जो चाहिँ त्यसको मेन क्रिएटर हो होइन जसको च्यानलमा छ उहाँहरूको पनि टिकटकले केही हदसम्म त भ्युजहरू बढाएको छ त्योभन्दा पहिला एउटा क्वेसन सोधिहाल्छु लकडाउन चाहिँ तपाईँको कस्तो रह्यो लकडाउन ठिकै भयो लकडाउनमै मैले uh, मेरो युट्युब च्यानल पनि चलाएँ होइन मैले बनाउनु चाहिँ पहिल्यै बनाएको थिएँ तर मैले युज गरेको थिइनँ अनि यो लकडाउनमा अब कभर भिडियो भ्लगहरू अलिअलि बनाएँ त्यसपछि अब मेरै अनलाइन क्लासको म फेसन डिजाइनिङ पढ्दैछु नि त अनि त्यही अनि अब घर बसी बसी अलिअलि आफैले पनि सिकेँ सिलाएँ आफ्नै हिसाबले अनि त्यही टिकटक बनाउँछु मोबाइल चलाउँछु त्यही हो अनि तपाईँ मिस रौतहट दुई हजार पचहत्तरको विजेता पनि हुनुहुन्छ तपाईँ मिस रौतहट हुनुभन्दा अगाडि र अहिले भइसकेपछि लगभग दुई वर्ष त भइसकेको छ के चेन्जेस पाउनुभएको छ हजुर पहिला सुरुमा हुँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ एकदमै धेरै एक्साइटमेन्ट भएको थियो होइन अब मिस रौतहट अनि हाम्रो रौतहटमै फर्स्ट टाइम पनि भएको थियो रौतहट जिल्लामै अनि अब धेरै एक्साइटेड थिएँ अनि त्यतिखेर अब प्राइजेसहरू थियो होइन हाम्रो अनि अब त्यो हुन्छ अब लाइक अब फिल्म करियर स्टार्ट हुन्छ जस्तो लागिरहेको थियो होइन अपर्च्युनिटीहरू आउँछ जस्तो लागिरहेको थियो अनि त्यतिखेर चाहिँ एकदम रमाइलो थियो अनि साथीहरूले पनि हो मिस रौ भनेर भन्थे अहिले पनि भन्छन् भन्दा चाहिँ होइन तर अब त्यो भएअनुसारले यत्रो टु इयर्सको टाइममा कुनै पनि अपर्च्युनिटी छैन हाम्रो प्रोग्राम अर्गनाइज गर्नु भएकै संस्थाबाट पनि कुनै पनि सपोर्ट छैन अनि त्यहाँबाट भएको अफरहरू म्युजिक भिडियोको एडभर्टाइजमेन्टको अफरहरू कुनै पनि दिनु भएन पछि कुरा गर्दाखेरि तिमी त सानै छौ अहिले बच्चै छौ हुँदैन भनेर भन्नुभयो होइन अनि त्यतिखेर बडी सेमिङ टाइपको कुराहरू गर्नुभयो अनि त्यो चाहिँ कता कता नराम्रो लाग्यो कि होइन अनि त्यतिखेर रिस्क पनि उठ्यो अनि मैले किन चुज गर्नुभयो त अन्तै अन द स्टेज जजमेन्ट थियो होइन अर्कैलाई चुज गरेर भने हुन्थ्यो तपाईँलाई त्यस्तो थियो भनेर भने मैले आवेशमा आएर पनि मैले सरलाई त्यस्तो भने अनि सरले होइन तिमी अहिले बच्चै छौ अलिक ठुलो भएपछि हुन्छ भन्नुभयो त्यहाँ अब त्यो त्यत्तिकै त्यत्तिकै अनि योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू भएको थियो तर त्यो इन्टरभ्यू आयो कि आएन कि थाह नै भएन कि त्यो देखेकै छैन मैले अनि हाम्रो भिडियो पनि थियो नि त मिस राउतहरूको भिडियो पनि युट्युबमा जनता टेलिभिजनबाट थियो पछि त्यो कन्टिन्यू भएन हाम्रो अनि त्यसपछि त्यो भिडियो त्यहाँ पनि छैन अहिले अनि अब कसैले भन्दाखेरि पनि अब अँ म भएको हो भिडियो छ भन्ने पनि प्रुफ पनि भएन होइन अनि त्यो कता कता आफैलाई पनि कस्तो खिन्न लाग्छ अनि सा साथीहरूले पनि यसले त अब के अरे मान्छेहरूले सपोर्ट गरेर चिनेको भएर पैसा उ गरेको भएर जितेको भन्नुहुन्छ क्या त्यसरी त जितँदैन नि त हाम्रो क्यास प्राइज पनि हामीले पाएनौँ होइन अनि अपर्च्युनिटी पनि पाएन अनि पैसै खुवाएर जितनाइजरइजर कन्ट्याक्टमा के हो अर्गनाइजर त मलाई देख्नुभयो भने यस्तो यता यता हुनुहुन्छ भने यस्तो फर्केर हिँड्नुहुन्छ होइन हाम्रो क्यास प्राइज लिन पनि धेरै नै ऊ इस्युज भयो होइन तर मैले चाहिँ लिएँ क्लाइम गर्नु भएन तपाईँले रिपोर्ट गर्नु भएन यो कन्टिन्यू पनि भएन होइन अनि अब त्यो भयो अनि त्यहाँबाट भएको अपर्च्युनिटीहरू पनि आएन अनि कुनै अपर्च्युनिटी नै भएन अब अहिले त त्यो प्रोसेस नै प्रोसेस गरेन भन्दा नि मैले उहाँहरूले गर्नु भएन मैले गर्न चाहिँ खोजेँ होइन लाइक यो फिल्म इन्डस्ट्रीतिर पनि इन्ट्रेस्टेड म एकदमै इन्ट्रेस्टेड भएको भएर एक दुई ठाउँमा बुझ्न पनि गएँ अनि त्यहाँबाट एकदमै धेरै नेगेटिभिटीबाट कुराहरू नै आयो अब यो यता आउनुभयो भने यस्तो हुन्छ यसो सक्नुहुन्छ भन्ने खालको कुराहरू भयो होइन अनि त्यस्तो सुन्दा त अब जे भयो नि एउटा लेडिज होइन अनि होस् बरु अब यस्तै मेरै मेरै आफ्नै के अरे बलबुतामा होइन केही अपर्च्युनिटी आउँछ भने गर्छु नभए म खोज्दै खोज्दैछु जाँदिनँ भनेर म चुप लागेर बसेको हो अनि त्यताबाट पनि कुनै अपर्चुनिटी भएन अहिले त अब भएको नभएको सेम छ साथीहरूले बेला बेलामा मिस राउथ हट भनेर भन्छन् र अब त्यतिखेर खुसी पनि लाग्छ बेला बेला अति जस्क हुन्छन् रिस पनि उठ्छ होइन अनि त्यही हो अहिले त सेम नै हो भएको नभएको एउटै तपाईँ मोडलिङ क्षेत्रमा आउनुभन्दा पहिले होइन अब घरबाट कतिको सपोर्ट तपाईँले कतिको सपोर्ट गर्नु भएको छ अहिलेसम्म अहिलेको यो मितिसम्ममा मलाई घरबाट चाहिँ फुल्ली सपोर्ट छ होइन म म अब जाँदिनँ म बुझ्दिनँ यस्तो कुरा यस्तो यस्तो कुरा गर्नुहुन्छ भन्दा नि होइन जा एक्चुली बुझ भनेर मलाई ड्याडीले नि एकदम धेरै सपोर्ट गर्नुहुन्छ जहाँ जाँदा नै मलाई पुऱ्याइदिनुहुन्छ होइन बरु अनि फ्यामिलीबाट त फुल सपोर्ट छ ममबाट पनि ड्याडबाट पनि सबैतिरबाट सपोर्ट छ फ्यामिलीको त जस्तो कि तपाईँ रौतड जिल्लाको यो तराई क्षेत्रमा हुनुहुन्छ <laughs> होइन एउटा सामाजिक रूपमा पनि महिलाहरूलाई जति नै अब यो हाम्रो समाज विकसित हुँदै गए पनि मोडर्न हुँदै गए पनि अझै पनि मोडलिङ क्षेत्रलाई चाहिँ अलि नाक खुम्च्याउने समय एउटा सोसाइटीको जुन एउटा धारणा हुन्छ नि तपाईँको सोसाइटीमा तपाईँको क्षेत्रमा के कस्तो पाउनुभएको छ मेरो सोसाइटीमा पनि छन् होइन राम्रो नराम्रो सोसाइटीमा त सबै प्रकारको मान्छेहरू बस्छन् होइन अनि छन् एक दुईजना त्यस्तो तर यो मोडलिङलाई नराम्रो भन्नुको अर्थ चाहिँ हामी सोसाइटी बिचमै भएको मान्छेले गर्दा हो क्या लाइक like मैले पनि ट्राई गरेँ होइन मलाई पनि ए यो यो क्षेत्र चाहिँ राम्रो होइन भन्ने खालको फिल भयो कि त्यहाँको मान्छेहरूले त्यस्तो युज गरिदिन खोज्नुहुन्छ कि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मैले त्यस्तो पाएँ मैले पाएँ अब अरूको चाहिँ थाहा भएन मैले चाहिँ त्यस्तो पाएँ अनि त्यो हिसाबले पनि अनि सोसाइटीमा मान्छेहरूको थिङ्किङ बसेको छ कि यो क्षेत्र नराम्रो हो होइन यस्तो हुन्छ भनेर चाहिँ मेरो सोसाइटीमा पनि हुनु हुन्छ राम्रो भन्ने पनि हुनुहुन्छ नराम्रो भन्ने पनि हुनुहुन्छ अनि तपाईँ एक्टिङ क्लास गर्नुभएको छ मैले एक्टिङ क्लास अह कतै पनि केही जोइन गरेको छैन म आफै गर्छु होइन लाइक त्यो देखेकै भरमा गरेकै भरमा म आफ्नै उसमा गर्छु मैले क्लासेसहरू चाहिँ जोइन गरेको छैन जस्ट स्ट्रगल गर्दै हुनुहुन्छ तपाईँ म्युजिक फिल्डमा म्युजिक भिडियो फिल्डमा आउनको लागि अब आफ्नै च्यानल पनि भन्नुभएको छ अहिले त फेरि टिकटकबाट पनि मोडलिङका अफरहरू आउने एउटा समय छ नि हजुर हजुर छ अनि म आफ्नै च्यानल पनि चलाइरहेछु अनि यहाँको मसँग त्यति धेरै टिम हुनुहुन्न होइन मेन कुरा त म भिडियो बनाउन अनि एडिट गर्न सबै आफै गर्छु मलाई आउँदैन थियो भने म सिकिरहेको छु युट्युब हेरेर होइन अनि यहाँ एउटा हाम्रो भाइ छ सफल कुसुवा भन्ने अनि उसले चाहिँ एकदम सपोर्ट गर्छ भिडियो बनाइदिँदा ओर्दा दिदी म बनाइदिन्छु भनेर उसले बनाइदिन्छ अनि क्यामराम्यानको लागि चाहिँ ऊ सपोर्टिभ छ अनि बाँकीको काम चाहिँ युट्युबहरूको लागि म आफै गर्छु अनि के छ तपाईँको फ्युचर प्लान के छ सिनेमा क्षेत्रमा लाग्ने मोडलिङ म्युजिक भिडियोमा कि जस्तो ऱ्याम मोडलिङ अब के छ तपाईँको प्लानिङ के छ मेरो मेरो फर्स्ट प्रायोरिटी भनेकै मेरो एम भनेकै फिल्म लाइनमा जाने थियो होइन तर मैले यो टु इयर्सभित्र मैले जति बुझेँ नि त्यहाँ मेरो जति इन्ट्रेस्ट थियो त्यो यहाँ थियो भनेदेखि यहाँ पुगेकै इन्ट्रेस्ट घटेन तर यहाँ बिचमा आएर अड्क्यो सो मैले अब त्यतातिर चाहिँ गर्दिनँ म फेसन डिजाइनिङ जोइन गर्छु पढ्छु अनि पछि अपर्च्युनिटी मिल्यो भने म मोडलिङ पनि गर्छु हाम्रै डिजाइनिङमा पनि त मोडलिङ गर्नुपर्ने हुन्छ नि त ऱ्याम्पहरू गर्नुपर्ने हुन्छ अनि बरु यसबाटै आफ्नो इच्छा अलिकति न अलिकति भयो भने पुरा गर्छु भनेर अनि म पहिला सुरु चाहिँ पढ्छु फेसन डिजाइनिङ नै गर्छु अब यो फिल्म लाइनलाई चाहिँ म अब पार्ट टाइम टाइपले राख्छु म फोकस नै यसमा चाहिँ गर्दिनँ भन्ने सोचेको छु मैले जस्तो तपाईँले अघि नै कुरा उठाउनु भएको थियो नि अर्गनाइजरले तिमी सानै छौ बच्चैदेखिरहेको छौ होइन बडी सिपको पनि कुरा गर्नुभएको थियो जस्तो कि नेपाली म्युजिक इन्डस्ट्रीमा नेपाली जो हाम्रो फिल्म इन्डस्ट्रीमा बोल्डिङ इन्डस्ट्रीमा चाहिँ त्यस्तो लाई भन्दा पान पनि एक्टिङलाई प्लस आफ्नो जुन एउटा ट्यालेन्टलाई पनि एउटा लिने गरिएको छ नि हजुर लिने चाहिँ गरिएको छ तर मेन मान्छेले आएर अफर दिनुभयो भने चाहिँ त्यस्तो आउँदैन होला त्यस्तो कन्डिसनहरू होइन तर अब यो मार्फत यो मार्फत जानु पऱ्यो भने चाहिँ अब हाम्रो मेरो मेरो फ्यामिली ब्याकग्राउन्डबाट त कोही पनि हुनुहुन्न त्यो लाइनको होइन अनि अब सपोर्ट पनि त्यति धेरै अलिअलि पनि भएन होइन अनि अब बुझ्दै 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 जानु पनि भयो नि त अनि यो मान्छे त्यो मान्छे त्यो मान्छे त्यो मान्छे गर्दाखेरि चाहिँ यहाँ यो बिचमा चाहिँ युज गर्न खोज्नुहुन्छ कि हुन चाहिँ एक्टिङ र आफ्नो ट्यालेन्टबाटै चुज गर्ने हो होइन बडी बडी सेमिङहरू भ बडी सेप अथवा बडी सेमिङ भन्दा पनि होइन किनभनेदेखि अब म पातलो छु म मान्छु होइन तर म जस्तो धेरै मोडल्सहरू इन्टरनेसनल मोडल्सहरू पनि त हुनुहुन्छ नि होइन त्यही भएर आफ्नो ट्यालेन्ट हेरेर नै कदर गरिन्छ तर अब हाम्रो उसमा चाहिँ मार्फत मार्फत भएको भएर चाहिँ यहीँ बिचमा चाहिँ मान्छे अल्झिन्छ क्या अञ्जलीजी जस्तो तपाईँलाई अघि पनि कुरा उठाउनु भएको थियो नि सुरुमै फेसन डिजाइनिङ पनि पढ्दै हुनुहुन्छ के कोर्स हो खास कति यो टाइम मैले फेसन डिजाइनिङ चाहिँ सुरुमै डिप्लोमा कोर्स गरेँ यो चाहिँ फिफ्टिन मन्थको गरिरहेको छु अहिले चाहिँ लकडाउनले गर्दा अलिक बन्द भएको छ फिफ्टिन मन्थको हो यसपछि यसमा ब्याचलर मास्टर सबै हुन्छ अब त्यो पनि कन्टिन्यू नै गर्छु कठिन अहिलेको नेपाली समाजमा फेसनलाई डिजाइनलाई होइन कतिको चाहिँ फलो गरेको कतिको चाहिँ जस्तै हाम्रो नेपालको मौलिकता जुन मौलिक एउटा आफ्नो फेसन छ नि त्यसलाई ते त्यति अझै पनि त्यति माथि उठाउन सकिएको छैन यो अवस्थामा तपाईँ युवा हुनुहुन्छ तपाईँ युवा फेसन डिजाइनर पनि हुनुहुन्छ अहिले होइन फेसन सिक्दै पनि हुनुहुन्छ आफू प्लस केही काम पनि गर्दै हुनुहुन्छ के छ तपाईँको विचारमा नेपाली जुन फेसनलाई नेपालको मौलिकतालाई अगाडि बढाउन के गर्नुपर्छ तपाईँ यस्तो फेसन डिजाइनरले अब हामीले हामी फेसन डिजाइनर भएपछि हरेक डिजाइनलाई हामीले त्यहाँ कपडामा ल्याएर उतार्न सक्छौँ होइन अनि अब नेपाली डिजाइन्सलाई नै ने बाहिर सबै लाइक ग्रो गर्नलाई चाहिँ हामीले अब हाम्रै ढाकाको कपडाहरू हाम्रो नेसनल ड्रेसहरू हुन्छ नि अब त्यसलाई नै अलिअलि सबै मोडिफाई गऱ्यो भने त फेरि हाम्रो मौलिकता गइहाल्यो होइन मोडिफाई गरेर अनि त्यसलाई नै प्रायोरिटीमा राख्दाखेरि चाहिँ हाम्रो नेपाली कल्चरको ग्रोथ हुन्छ तपाईँ म्युजिक भिडियो फिल्ममा नेपाली सिनेमा क्षेत्रमा आउन चाहनुहुन्छ यदि तपाईँलाई राम्रो अफर आयो भने तपाईँ प्रिपेयर हुनुहुन्छ होइन मलाई राम्रो अफर आयो भने म प्रिपेयर छु घरबाट फ्यामिलीबाट सबैबाट तपाईँलाई सपोर्ट छु चा। फ्यामिलीबाट चाहिँ फुल्ली सपोर्ट छ अनि युट्युब गर्नुभएको छ के के अहिले गर्दै हुनुहुन्छ म युट्युबमा सबै मिक्स कन्टेन्ट गरिदिरहेछु म भ्लग पनि बनाउँछु अनि म आफै आफै आफैलाई राखेर कभर भिडियो पनि बनाइरहेको छु होइन अनि म म म म म म म मेकअप ह्याक्सहरू पनि ट्राई गर्छु अहिले चाहिँ वान मन्थ भए चाहिँ मैले भिडियो बनाउनु छोडेको है यो दसैँ तिहार बिचमा दसैँमा नि बनाएको थिएँ स्टोरेज नपुगेर मेरो भिडियो आधा डिलिट भयो आधा के के भयो होइन म मिक्सर पुरै सबैको मिक्सर छ मेरो च्यानलमा सबै थोक अन्तिममा यो नेपाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ आ, यो नेपाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ हामी जस्तो के अरे एउटा ब्युटी ब्युटी पे ब्युटी कन्टेस्ट जितेकोलाई सपोर्ट गरिदिनुहोस् होइन अनि यसरी नै अब कोही फिल्म लाइनमा जान खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू आतिएर होइन ए हुँदैन यस्तै गरेर जानुपर्छ भनेर अहिलेको युवाहरूलाई हाम फाली चिह्न हाल्नुहोस् नभए यो ला यो इन्डस्ट्री यति गहिरो छ कि यहाँभित्र एक्चुली मान्छे छिर्यो भनेदेखि यहीँभित्र हराउँछ होइन र हाम्रो यो नेपाली अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला यो च्यानललाई सेयर गरिदिनु भिडियोलाई लाइक कमेन्ट अनि भिडियोलाई पनि सेयर गरिदिनु होला हस् अञ्जलीजी यो छोटो मिठो कुरा खानेको लागि थ्याङ्क्यु हजुर थ्याङ्क यू